तपाईको नाम नाम के हो भन्नु त मेरो नाम कृष्ण कुमारी थरोनी तपाई एकल महिला हो हजुर श्रीमान कति भयो बित्नु भएको बितेको अहिले 8 वर्ष अनि तपाईको घरमा को को हुनुहुन्छ छोरा र म अनि अपंगा अपंगा भन्नु भएको थियो नि नाति कि नातिनी नाति ए अनि अहिले कमाउने कोही छैन है छैन मेरो कमाउने अब तपाईलाई सारो गाह्रो पर्यो भने आउनुस् अलिक आफ्नो स्वास्थ्य सुरक्षा अपनाएर आउनुस् अनि जुकबजी तपाईहरु नमस्कार तपाईहरुले यो जुन हाम्रो नेपाल तरुण दल सुनसरी अध्यक्ष सभापति सिजन गुरुङको नेतृत्वमा जो यो राहत वितरण कार्य गरिरहनु भएको छ घर घरमा पनि पुर्याउनु हुन्थ्यो अब सरकारले चाहिँ रोक लगाएकोले अहिले तपाईहरुले घरबाटै पनि सुरु गर्नु भएको रहेछ खुशी लाग्यो एकजना एकल महिला यहाँ मौसीलाई दिनुभयो धेरै अरूलाई दिइरहनु भएको समाचार यो चाहिँ उहाँ चाहिँ लास्ट भन्नु अर्को मेरो लड बाँकी छ उहाँ चाहिँ अब कति आजको 15 नम्बरमा पर्नु भयो बिहान दिउँसो बेलुका हामीले चाहिँ आजको दिनको कि लास्ट भनेको रात सिद्धेको त होइन आजको दिनको अब एक लड आउँदैछ होइन त्यो चाहिँ अब आजकोलाई विश्राम गर्नु पऱ्यो बिहानदेखि अनि सिजनजी को नेतृत्वमा यो जो राहत सङ्कलन यो वितरण कार्यक्रम भइरहेछ होइन दिनमा तपाईँहरूले कतिलाई दिइरहनु भएको छ के छ अवस्था कस्तो कस्तो मान्छेहरूलाई दिइरहनु भएको छ अहिले चाहिँ हाम्रो तपाईँको यहाँ घरमा आएर दिनुभन्दा पनि घरमा आउने नजिकहरू आउँछन् होइन टाढा टाढा भएकोहरू जुन अपाङ्गहरू छन् एकदमै आउनु नसक्ने भेकलमा अशक्तहरू अशक्तहरू हुनुहुन्छ उहाँको चाहिँ घर घर बगेर बेलुका हामीले सेवा प्रदान गर्दैछौँ दिनमा त्यही हामीले गरेछौँ 25 30 कहिले 40 कहिले 20 हेरेर हुन्छ फोनको भरमा हामी फोन राखेको छ हटलाइनको नम्बर फोन आउँछ फोन आयो कसैलाई पनि अहिलेसम्म नाइन नाच्ने गरेको छैनौँ यो चाहिँ हाम्रो एउटा अहिलेको यो विषम परिस्थितिमा एउटा मानवताको नाताले यो हामी चाहिँ अब तरुण दल जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ होइन हुनुहुन्छ र हामीले चाहिँ यो पार्टीगत भन्दा पनि एउटा मानवीय चाहे एमाले आओस् चाहे माओवादी आओस् लगभग पावस् हामी सबैलाई सहयोग गर्दैछौँ कसैलाई सुधाएको छैन कि तपाईँ कङ्ग्रेस तपाईँ एमाले हामी भन्दैनौँ हामी चाहिँ एउटा मानवताको नाता इम्युनिटी भनौँ न आफगासीबाट पनि उहाँ आउनुभएछ है उहाँलाई पनि सेवा गर्न पाएँ हेर्दा एकदम खुसी लाग्यो हामी उहाँलाई पनि के भन्न चाहन्छौँ भने तपाईँलाई कसरी गाह्रो भयो भने लकडाउन लम्बियो भने आउन सक्नुहुन्छ है उहाँलाई कन्ट्याक्ट गर्नुहोस् हामी कन्ट्याक्ट गर्नुहोस् नम्बर छ हजुर राम्रो ल धन्यवाद सर तपाईँलाई पनि यो मानवीय कार्य गरिरहनु भएको छ तपाईँ मार्फत सिजनजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ के भन्नुहुन्छ मौसी के भन्नु अब सबभन्दा स्थिति मेरै कम छ त्यहाँ के भन्नु छोरा पनि सानै छ त्यतिखेर ऊ छैन ल चिन्ता न अब तपाईँ दुःखी नहुनु ढुक्क हुनु फेरि सक्यो भने फेरि यहाँ आउनु है सिजनजीकोमा आउनुहोस् हामीले भन्नु पनि म पनि भनिदिउँला है ल धन्यवाद तपाईँहरू सबैलाई आओ है साथी आओ है साथी